मित्रहरू नमस्कार। न्यूज नलेजमा स्वागत छ। नेपाल बहुजातीय, बहुसांस्कृतिक तथा बहुभाषिक देश हो। नेपालमा हालसम्मको अभिलेख अनुसार 125 जात जाति छन्। तीमध्ये कसैको जनसङ्ख्या लाखौँ छ भने कतिपयको जनसङ्ख्या 1000 पनि पुग्दैन। न्यूज नलेजको यो श्रृङ्खलामा सबैभन्दा कम जनसङ्ख्या भएका 10 जाति बारेको जानकारी समावेश गरिएको छ। यो सामग्री तयार पार्नलाई नेपालको हालसम्मको सबैभन्दा पछिल्लो राष्ट्रिय जनगणना विक्रम सम्वत 2068 का तथ्याङ्क प्रयोग गरिएको छ। यहाँ प्रयोग गरिएका तथ्याङ्क नेपालको सरकारी निकाय केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटबाट लिइएको हो। नम्बर 10, लोमी जाति। लोमी जाति नेपालका आदिवासी जनजाति मध्येको अल्पसङ्ख्यक जाति हो। सिङसावा पनि भनिने यस जातिको बसोबास क्षेत्र सङ्खुवासभा जिल्लाको भाटखोला क्षेत्र हो। तिब्बतको देन्दाङ र भारतको दार्जिलिङमा पनि यस जातिको बसोबास पाइन्छ। यस जातिको आफ्नै मातृभाषा छ जसलाई लोमी भाषा भनिन्छ। नेपालमा यस जातिको जनसङ्ख्या 1614 छ। यो कुल जनसङ्ख्याको 0.006% हुन आउँछ। जनसङ्ख्याका आधारमा नेपालका 125 जातिमध्ये लोमी जाति 116औं स्थानमा पर्दछ। नम्बर 9, खालिङ जाति। खालिङ जाति किरात राई समुदाय अन्तर्गत पर्ने एक अल्पसङ्ख्यक जाति हो। यस जातिको पुर्ख्यौली थलो सोलुखुम्बु जिल्ला हो। हाल भने खोटाङ, उदयपुर, भोजपुर, सङ्खुवासभा, झापा, इलाम, मोरङ, सुनसरी, चितवन, काठमाडौँ लगायतका जिल्लामा पनि यस जातिका मानिस बस्दै आएका छन्। यस जातिको आफ्नै मातृभाषा छ जसलाई खालिङ भाषा भनिन्छ। नेपालमा यस जातिको जनसङ्ख्या 1571 छ। यो कुल जनसङ्ख्याको 0.006% हुन आउँछ। नेपालका 125 जातिमध्ये जनसङ्ख्याका हिसाबले खालिङ जाति 117औं स्थानमा पर्दछ। नम्बर 8, तोप्के गोला जाति। नेपालका अल्पसङ्ख्यक जात जाति मध्ये पर्ने तोप्के गोला जातिको बसोबास सुदूरपूर्वी हिमाली जिल्ला ताप्लेजुङको पापुङ भन्ने ठाउँमा छ। नेपालमा आदिवासी जनजातिका रूपमा सूचीकृत यस जातिलाई सरकारले सीमान्तकृत समूह अन्तर्गत राखेको छ। यस जातिका मानिसहरूको परम्परागत पेसा चौरी पालन हो। यस जातिलाई ढोक्प्या पनि भनिन्छ। चौरी पाल्ने क्रममा प्राय गोठमै बस्ने भएकाले गोठालो भन्ने अर्थमा ढोक्प्या शब्द प्रयोग गरिएको हो। तिब्बती भाषामा ढोकको अर्थ गोठ र पाको अर्थ बस्ने भन्ने हुन्छ। नेपाल सरकारले यस जातिलाई पहाडी जनजाति समूहमा राखेको छ। नेपालमा यस जातिको जनसङ्ख्या 1523 छ। यो कुल जनसङ्ख्याको 0.006% हुन आउँछ। नेपालका 125 जात जाति मध्ये जनसङ्ख्याका हिसाबले यो जाति 118औं स्थानमा पर्दछ। नम्बर 7, चिडिमार जाति। चिडिमार जाति नेपालका सीमान्तकृत अल्पसङ्ख्यक जात जाति मध्येको एक हो। परम्परागत रूपमा चरा मारेर जीविका चलाउने भएकाले यस जातिलाई चिडिमार भनिएको पाइन्छ। तर पछिल्लो समयमा भने यिनीहरू अन्य पेसा व्यवसायमा पनि संलग्न भएका छन्। नेपाल सरकारले चिडिमार जातिलाई मधेसी मूलका दलितका रूपमा सूचीकृत गरेको छ। बाँके जिल्लामा पर्ने नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 यस जातिको पुर्ख्यौली थाकथलो हो। नेपालमा यस जातिको जनसङ्ख्या 1254 छ। यो कुल जनसङ्ख्याको 0.005% हो। नेपालका 125 जात जाति मध्ये जनसङ्ख्याका हिसाबले यो जाति 119औं स्थानमा पर्दछ। नम्बर 6, वालुङ जाति। नेपालका अल्पसङ्ख्यक जात जाति मध्ये वालुङ पनि एक हो। ताप्लेजुङ जिल्लाको तमोर नदीको सिरानमा रहेको ओलाङचुङ गोला वालुङ जातिको पुर्ख्यौली स्थान हो। ओलाङचुङ क्षेत्रलाई स्थानीय भाषामा
वालुङ पनि भनिन्छ। नेपालमा आदिवासी जनजातिका रूपमा सूचीकृत यस जातिलाई सरकारले सीमान्तकृत समूह अन्तर्गत राखेको छ। यस जातिका मानिसहरू बौद्ध धर्म मान्दछन्। यिनीहरूको मुख्य पेशा कृषि र पशुपालन हो। नेपालमा यस जातिको जनसङ्ख्या 1249 छ। यो कुल जनसङ्ख्याको 0.005% हो। नेपालका 125 जाति मध्ये जनसङ्ख्याका हिसाबले यो जाति 120औं स्थानमा पर्दछ। नम्बर 5 लोहारुङ जाति। नेपालको पूर्वी पहाडमा बस्ने लोहारुङ जाति आदिवासी अन्तर्गत सूचीकृत छन्। यिनीहरूको पुर्ख्यौली थलो सङ्खुवासभा जिल्ला हो। हाल भने उनीहरू इलाम, झापा, सुनसरी, मोरङ, धनकुटा, तेह्रथुम, ललितपुर र काठमाडौँमा समेत बसोबास गर्दै आएका छन्। यस्तै भारतका दार्जिलिङ, कालिम्पोङ, सिक्किम र आसाममा समेत यस जातिको बसोबास पाइन्छ। यस जातिको आफ्नै मातृभाषा छ जसलाई लोहारुङ भाषा भनिन्छ। नेपालमा यस जातिको जनसङ्ख्या 1153 छ। यो कुल जनसङ्ख्याको 0.004% हो। नेपालका 125 वटा जाति मध्ये जनसङ्ख्याका हिसाबले लोहारुङ जाति 121औं स्थानमा पर्दछ। नम्बर 4 कलार जाति। कलार जाति नेपालका अल्पसङ्ख्यक जातिमध्ये एक हो। यस जातिको जनसङ्ख्या 1077 छ, जुन नेपालको कुल जनसङ्ख्याको 0.004% हुन आउँछ। यो जातिका बारेमा धेरै जानकारी प्राप्त हुन सकेको छैन। भारतका कलाल वा कलवार जाति र नेपालका कलार जाति एउटै भएको उल्लेख पाइन्छ। यो सही भएमा भारतमा भने यस जातिको जनसङ्ख्या थुप्रै छ। खास गरी भारतको उत्तर प्रदेशमा यो जातिको बसोबास पाइन्छ। नेपालका 125 जाति मध्ये जनसङ्ख्याका हिसाबले कलार जाति 122औं स्थानमा पर्दछ। नम्बर 3 राउटे जाति। राउटे जाति खस आर्य समुदाय अन्तर्गत पर्ने अल्पसङ्ख्यक जाति मध्येको एक हो। नेपाल सरकारले यस जातिलाई आदिवासी जनजातिमा सूचीकृत गरेको छ र लोपोन्मुख समूहमा राखेको छ। मध्यपश्चिमको सल्यान र आसपासका सुर्खेत, दाङ, जाजरकोट र दैलेख जिल्लाका जङ्गली क्षेत्रमा फिरन्ते जीवन बिताउने राउटेहरूको आफ्नै भाषा छ जसलाई नेपाल सरकारले खाम्ची भाषा भनेर अभिलेख गरेको छ। राउटेहरू नेपाली भाषा पनि बुझ्न र बोल्न सक्छन्। जङ्गल, भिर र ओडारमा बस्ने उनीहरू बाँदरको शिकार गर्ने र कन्दमूल, फलफुल खाएर बाँच्ने गर्दछन्। नेपालमा राउटे जातिको जनसङ्ख्या जम्मा 618 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.002% हो। नेपालका 125 जाति मध्ये जनसङ्ख्याका हिसाबले राउटे जाति 123औं स्थानमा पर्दछ। नम्बर 2 नुराङ जाति। नेपालमा नुराङ जाति सबैभन्दा कम जनसङ्ख्या भएको दोस्रो जाति हो। यस जातिको जनसङ्ख्या जम्मा 278 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.001% हुन आउँछ। यस जातिबारे विस्तृत जानकारी प्राप्त भएको छैन। नेपालमा अभिलेख भएका 125 जाति मध्ये जनसङ्ख्याका हिसाबले यो जाति 124औं स्थानमा पर्दछ। नम्बर 1 कुसुन्डा जाति। नेपालमा आदिवासी जनजातिमा सूचीकृत कुसुन्डा जाति लोपोन्मुख अवस्थामा छ। त्यही भएर नेपाल सरकारले यस जातिलाई लोपोन्मुख समूहमा राखेको छ। कुसुन्डाहरू घुमन्ते जाति हुन्। कुसुन्डाहरूको आफ्नै भाषा छ जसलाई कुसुन्डा भाषा भनिन्छ। तर यो भाषा हाल लोपोन्मुख जस्तै भएको छ। यस भाषाका जम्मा 2 जना वक्ता भएको पत्ता लागेको छ। नेपालमा यो जातिको जनसङ्ख्या 273 छ। यो कुल जनसङ्ख्याको 0.001% हुन आउँछ। नेपालमा अभिलेख भएका 125 जाति मध्ये जनसङ्ख्याका हिसाबले यो जाति सबैभन्दा पुछार अर्थात् 125औं स्थानमा पर्दछ।